हजुर हाम्रो यो बेसिकली सिट भन्ने एउटा संस्था छ हाम्रो र सिट चाहिँ हाम्रो बेसिकली सिक्किमको एउटा एन्टरप्रेनर्सहरूको एउटा एसोसिएसन हो र आज त्यही सिटको बाट नै हामीले यहाँनिर जुन चाहिँ बुर्तुक सिएलजी प्रेसिडेन्टको मार्फत र यहाँको जति पनि हाम्रो ट्याक्सी चालक दाजुभाइको लागि अलिकति रासिनको हामीले उयो गरेको छौँ व्यवस्था गरेको छौँ र त्यही आज यहाँ हामी बाँड्दैछौँ हजुर आज तपाईँको हाम्रो टोटल 60 प्याकेट छ यहाँनिर सो हरेक प्याकेटमा राइस दाल चामल र तपाईँको तेल छ त्यसरी गर्दैछौँ तपाईँको सिटको हाम्रो चिफ प्याटर्न सेम सबै हुनुहुन्छ र त्यसले गर्दाखेरि अब उहाँकै डाइरेक्सनमा यो सबै हुँदैछ र यो गर्दैछौँ कता कता गर्नुभयो तपाईँले अहिले हामीले तपाईँको के थियो भने अस्ति लन्च बक्स त हामीले एभ्रिडे प्रोभाइड गरिरहेको छौँ सो वेयर प्रोभाइडिङ लन्च एभ्रिडे टु द फ्रन्टलाइन वर्कर्सहरूलाई र हामीले मेडिसिन बाँड्ने काम त्यहाँदेखि हाम्रो कोभिड डाटा म्यानेजमेन्ट साथैमा हाम्रो तपाईँको टोल फ्री नम्बर पनि छ हाम्रोमा भ्याक्सिनको लागि त्यो पनि चलिरहेको नै थियो र साथैमा आज चाहिँ हामीले फिल गऱ्यौँ यो रासिन पनि बाँडौँ भनेर सो त्यही बेला रासिनको लागि गरेको हजुर यो रासिन चाहिँ कहाँ कहाँ जग्गामा सोच्नु भएको छ अहिले आज सुरुवात चाहिँ हामीले हिजो तालुङदेखि गऱ्यौँ तालुङदेखि गऱ्यौँ आज यहाँ बुर्तुकमा गरेको छौँ र त्यसरी अब हामी सिक्किम बाइक हामी सल्लाह गरेर गर्छौँ हजुर हामी सिएलजीहरू सल्लाह गरेर गर्छौँ हजुर एक्चुली यो हाम्रो सिट सेलले अब प्रायः सबै सबैलाई हामीले गर्दै आएको छौँ विशेष गरी यहाँ गान्तोक सराउन्डिङ यो बुर्तुक कन्स्टिट्युएन्सीमा यहाँनिर म्याक्सिमम हामीले ट्याक्सी ड्राइभरहरू देख्यो जसको चाहिँ अब अहिले लकडाउनले गर्दाखेरि ट्याक्सी ड्राइभरहरूको काम धन्दा छैन उनीहरूको कमाइ छैन यो आजको जुन चाहिँ यो किट छ अब यो चाहिँ हामी विशेष गरी हामी बुर्तुकको सिएलसी प्रेसिडेन्टलाई उहाँको एरियाको यो बुर्तुक एरियाको क्षेत्रको जति पनि ट्याक्सी ड्राइभरहरू छ उहाँहरूको फ्यामिलीमा यो किट पुगोस् भनेर चाहिँ यो उद्देश्यले आज हामीले बुर्तुकको सबै चालक दाजुभाइहरूको लागि चाहिँ यो किट यहाँ लिएर आएको आवश्यकता त यो पेन्डेमिकको टाइममा सबैलाई आवश्यकता नै छ है तर यतिको किट आइपुग्दाखेरि राहत त अब धेरै सबै कुरो दिनु नसके पनि यति किटले चाहिँ धेरै राहत अलिकति पुग्छ जस्तो लाग्यो हाम्रो ड्राइभर हाम्रो चालक है चालक मोर्चाको हाम्रो सदस्यहरूलाई अनि त्यही कारणले चाहिँ अब हामी धन्यवाद दिन चाहन्छौँ है सम्माननीय मुख्यमन्त्री श्री पिएस गोलेज्यूलाई अनि हाम्रो सिट सेलको जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो त अब हाम्रो पार्टीबाट एउटा सानो एउटा है उहाँ हाम्रो ड्राइभर चालकहरूलाई साह्रै यहाँ हामीलाई दुःख परिरहेको छ त्यो सानो राहत चाहिँ हाम्रो सरकारबाट सानो रिलिफ मात्रै हो अनि अब भविष्यमा फेरि लकडाउन बढेको खण्डमा हामी यही प्रकारले फेरि आज काम गर्नेछौँ सर्वप्रथम तपाईँलाई धन्यवाद अनि म चालक पनि हुँ अनि म चालक म स्टेट लेभलको चिफ कन्भेनर पनि हुँ र विशेष गरेर म आज यो जुन राहत सामग्री तपाईँले देख्नुहुँदैछ हाम्रो पछाडि यसको लागि म विशेष हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि यो सम्पूर्ण सिक्किमभरि चलिरहेको एउटा अभियानै हो अनि यसलाई चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले एउटा अभियानको रूपमा लिनुभएको छ अनि विशेष गरेर उहाँको नेतृत्वमा जुन यो सिट सेल भन्ने हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ यसमा हाम्रा जेनरल सेक्रेटरी अनि चिफ कोअर्डिनेटरले अघिबाट तपाईँहरूलाई यहाँ सम्बोधित गरिसक्नु भएको छ विशेष गरेर आज म धन्यवाद दिन चाहन्छु हाम्रा यी सिट सेलका कार्यकर्ताहरूलाई जसले यसरी आएर कन्सेन्सीमा बुर्तु कन्सेन्सीमा उहाँले यो चालकप्रति यो राहत सामग्रीहरूलाई उहाँहरूले यो राहत सामग्रीहरूलाई यसरी बाँड्नुहुँदैछ अनि यो पेन्डेमिक सिचुएसनमा हुनु त हाम्रा सम्पूर्ण हाम्रो सिक्किमका जनसमुदायहरूलाई गाह्रै परिरहेको छ तर अब हाम्रो यसरी हाम्रो पार्टीका कार्यकर्ताले अनि सिक्किम सरकारले विभिन्न प्रकारले विभिन्न संस्थाद्वारा हरेक डिस्ट्रिक्टमा यसरी राहत पुर्याउने काम गरिरहेको छ यसका निम्ति म सम्पूर्ण हाम्रा एसकेएम पार्टीका कार्यकर्ता हाम्रा पार्टीका विङ्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु